नमस्कार। यो समाचारमा स्वागत छ। म रन्जु अधिकारी। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सभामुखको निर्वाचन नजिकिएसँगै दलहरू आन्तरिक रणनीतिमा विश्वासको मत दिएपछि कांग्रेसले समेत बार्गेनिङ बढायो। आफ्नो भागमा राष्ट्रपति र सभामुख बन्नेमा एमाले ढुक्क। सत्ता घटक दलहरूमा उपप्रधानमन्त्रीको मोह उच्च। राप्रपा र लोसपा समेत उपप्रधान सहित सरकारमा जाने तयारीमा। अनावश्यक पदले राज्यलाई नोक्सानी मात्रै। मुख्यमन्त्रीले पूर्णता पाएसँगै 7 प्रदेशमा सभामुख चयनको व्यस्तता। सुदूरपश्चिम प्रदेशमा आज पुनः मतदान। मधेस र कर्णालीमा पनि उम्मेद्वार टुङ्गियो। लामो समयदेखि तातोपानी नाका बन्द हुँदा सीमा क्षेत्रका नेपाली कृषक झनै प्रताडित। बजार क्षेत्र सुनसान भएपछि उत्पादनले बजार पाएन। ठुला फर्म चलाएका कृषक मर्कामा। र युक्रेनको नुनखानी सहर कब्जामा लिएको रुसको दाबी। विजयको महत्त्वपूर्ण खुड्किलो भएको जिकिर। नुनखानी सहर आफ्नै नियन्त्रणमा रहेको युक्रेनको जवाब। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच आज बिहान भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा प्रचण्ड र ओली बीच भेटवार्ता भएको। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा सभामुख चयन, मन्त्री परिषद विस्तार लगायतका विषयमा छलफल भएको छ। सत्ता साझेदार दलहरू बीच भागवण्डामा कुराकानी नमिल्दा सङ्घीय सरकार र प्रदेश सरकार विस्तार हुन सकेको छैन। एमालेसँग लामो सहकार्य हुनेमा आश्वस्त नभएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको सुरक्षाका लागि कांग्रेसको समेत समर्थन लिएका छन्। अब कांग्रेसलाई पनि मिलाएर जाने चुनौती उनी आफैले उठाएका छन्। तर यसबाट झस्किएको एमालेले सत्ता सहकार्यमै सङ्कट देखिरहेको छ, जसलाई मिलाएर जान प्रधानमन्त्री प्रचण्डलाई दबाव परेको छ। एक रिपोर्ट। नेकपा एमाले र माओवादी सहित 7 दलको गठबन्धनबाट प्रधानमन्त्री नियुक्त भएर विश्वासको मतमा कांग्रेसलाई समेत गुहार्न बाध्य बनेका प्रधानमन्त्री प्रचण्ड अब कसलाई रिझाउने, कसलाई चिड्याउने दबावमा परेका छन्। तर एमाले माओवादीको मत कांग्रेसको ढोक्सामा पर्यो भने राष्ट्रपति गुमाइन्छ कि भन्ने शङ्काले सशङ्कित बनेको छ। किनकि प्रधानमन्त्री प्रचण्डले आफू साझा सहमतिको प्रधानमन्त्री भएकाले सबैलाई मिलाएर जाने भन्दै गरेको दाबी नै शङ्काको घेरामा छ। झन् शनिबार सभामुख र राष्ट्रपतिका विषयमा नेपाली कांग्रेससँग पनि छलफल हुने बताएपछि एमालेमाथि धोका हुने सम्भावना बलियो बनेको छ। अहिले एउटा असाधारण परिघटना जस्तो पनि भयो। अस्ति विश्वासको मत दिँदा झन्डै सिंगै सदन नै सहमत भयो र विश्वासको मत एउटा असाधारण उचाइको साथ मलाई समर्थन प्राप्त छ। करिब करिब मैले राष्ट्रिय सहमति भएको प्रधानमन्त्रीमा भन्ने अनुभूत गरेको छु र मेरो लागि यो थप गौरव, थप जिम्मेवारी र थप चुनौतीको विषय हो भन्ने मैले ठानेको छु। तर विपक्षी स्वर शून्य भएकाले सबैलाई सत्ता पक्ष बनाएर जान प्रधानमन्त्री प्रचण्डलाई सजिलो छैन। किनकि पुस 26मा कांग्रेसले प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत दिएर सत्तामा लगानी गरेको छ। अब त्यसको ब्याज स्वरूप कि राष्ट्रपति कि सभामुख भन्ने लाइनमा कांग्रेस सभापति देउबा छन्। यता विश्वासको मत पाउनुभन्दा अघिल्लो दिन देउबा निवास खोज्दै गएका प्रधानमन्त्री प्रचण्डले गोप्य सहमति गरी फर्किएको आशंकामा एमाले अध्यक्ष ओली सशङ्कित मात्रै छैनन्, सत्ता सहकार्य नै सङ्कटमा देखिरहेका छन्। यसै कारण बिहिबार भएको भेटवार्तामा ओलीले प्रचण्डमाथि शङ्का दर्शाएका थिए। तर प्रचण्डले कांग्रेससँग कुनै सहमति नगरेको भन्दै आश्वस्त पार्ने कोसिस पनि गरेका थिए। अब बिना शर्त संसदमा विश्वासको मत दिएका देउबा र कांग्रेस नेतृत्वकै गठबन्धन हाइज्याक गर्दै प्रधानमन्त्री बनाइदिएका ओली मिलाएर सत्ता टिकाउनु प्रचण्डको पासो बनेको छ। कुन चाहिँ भुतवरलाई झुकाइरहेको होला? अस्ति भोट किन हाल्यो होला? भित्रभित्र के भइरहेको छ कि कसको मनमा छैन त्यो एउटा अखडाभित्र कसले कसलाई सकाउने, कसले कसलाई ढाल्ने,
तपाईँले याद गर्नुभयो भने मङ्सिर 4 गते यहाँसम्म आइपुग्दै गर्दा त्यही 2 दिन 3 दिन होला जतिखेर नेपाली कङ्ग्रेसको संसद दलको चुनाव भयो त्यो बेलामा होला 2-3 दिन अरू विषयमा कुराकानी भएको होला। त्योभन्दा बाहिर मङ्सिर 4 गते यहाँसम्म आइपुग्दै गर्दा कुन चाहिँ भूतपूर्व प्रधानमन्त्रीले कुन चाहिँ भूतपूर्व प्रधानमन्त्रीलाई फल हान्नुभयो भन्ने बाहेक हामीले पढेको सुनेको बजाएको समाचार सुनाइपटेको। राष्ट्रपतिकै विषय सोचेर प्रधानमन्त्रीलाई विश्वासको मत दिएको दाबी काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता शेखर कोइरालाले सार्वजनिक रूपमै गरेका छन्। त्यसलाई बल पुग्ने गरी प्रधानमन्त्री प्रचण्डले सभामुख र राष्ट्रपतिका विषयमा काङ्ग्रेससँग छलफल हुने बताएपछि धेरै कुरा नबोलेरै प्रष्ट भएका छन्। किनकि काङ्ग्रेसले समर्थन गर्ने बित्तिकै प्रधानमन्त्री प्रचण्ड संसदभित्र गणितीय रूपमा झन् मजबुत बनेका छन्। अब सत्ताको चाबी एमालेसँग मात्रै छैन, ओलीसँग खटपट बढे काङ्ग्रेसले काँध थाप्ने बलियो विश्वास प्रचण्डमा बढेको छ। एकलाई राष्ट्रपति र अर्कोलाई सभामुख दिएर सत्तामा बलियो हुने नीति पनि प्रचण्डकै छ। किनकि काङ्ग्रेसको समर्थनलाई प्रधानमन्त्री प्रचण्डले ओलीलाई साइजमा राख्ने गतिलो हतियारका रूपमा प्रयोग गर्न खोजिरहेका छन्। बडा होसियारीपूर्वक चल्नुपर्ने चाहिँ एमाले उसले स्टेप बाई स्टेप होसियारीपूर्वक चलायो भनेदेखि, किनभने प्रचण्डको स्वभाव त्यति छिनछिनमा बदलिरहन्छ कि कहिले अस्थिर स्वभाव छ अलिकति। अनि त्यो उसले गर्दाखेरि चाहिँ होसियारी एमाले चलायो भने गठबन्धन बिउतिँदैन। ओलीले अलिक बाहिर निस्किने खोजेदेखि त म चाहिँ काङ्ग्रेसको साथ लिएर म सरकार बनाउँछु, तिम्रा मान्छे म मन्त्रीबाट हटाइदिन्छु है भन्न प्रचण्ड पाए नि अहिले 2 वर्ष। मतलब दुवैलाई साइजमा राख्नका लागि यो काङ्ग्रेसको विश्वासको मतले काम गरे। सरकारको नेतृत्व प्रचण्डले गरे पनि गठबन्धनको नेतृत्व गरेका ओलीकै तजबिजमा सरकारको भागबण्डा भइरहेको छ। गठबन्धनमा सहभागी दलहरू पनि बालुवाटार भन्दा धेरै बालकोटतिरै धाउने गरेका छन्। गठबन्धनको हर्ताकर्ता एमाले पनि आफू दिने ठाउँमा भएकाले अरूसँग मागिरहनु पर्ने अवस्था नभएको बताउँछ। यसै कारण माओवादीले प्रधानमन्त्री पाएर बाँकी महत्त्वपूर्ण मन्त्रालय गुमाउने दबावमा पनि परेको छ। माओवादीले नेतृत्व गरेका प्रदेश सरकारमा मात्र आलोपालो सहमति बनेको छ। यसबाट पनि प्रचण्ड सन्तुष्ट छैनन्। फलत एमाले नहुँदा पनि सरकार ढल्ने अवस्था नभएकाले राष्ट्रपतिको निर्वाचनसम्म प्रचण्डले दोहोरो चाल चल्ने सम्भावना बलियो बन्न थालेको छ। तथापि सत्ता सहकार्यसँगै वाम एकताको पक्षमा रहेका प्रचण्डसँग यति चाँडै धोकाधडी होला भन्ने विश्वासमा एमाले देखिन्न। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। अब बाँकी समाचार। माघ 5 गतेका लागि प्रतिनिधि सभाका लागि सभामुखको निर्वाचन हुँदैछ। सत्ता गठबन्धनका दलहरूसँगै नेपाली काङ्ग्रेसले पनि सभामुख आफ्नो पक्षमा पार्न पूर्व तयारी गरिरहेको छ। प्रधानमन्त्रीलाई विश्वासको मत दिएबाटै राष्ट्रपतिमा काङ्ग्रेसले दाबी गर्ने विश्लेषणका बीच सभामुखमा समेत काङ्ग्रेसले माओवादीको साथ खोजेको हो, जहाँ एमालेका नेताहरू भने सभामुख आफ्नै भागमा पार्ने आकलनसहित दौडधुप बढाएका छन्। एक रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएसँगै काङ्ग्रेसले राष्ट्रपतिमा दाबी गर्ने विश्लेषणका बीच सभामुख र उपसभामुखको निर्वाचनमै माओवादीको साथ माग्ने रणनीति लिएको छ। यसैको तयारी स्वरूप सभापति शेरबहादुर देउवाले बिहिबार पार्टीका पदाधिकारीहरूसँग छलफल गरेर सभामुख र उपसभामुखको निर्वाचनका विषयमा अन्य दलसँग छलफल गर्ने अधिकार लिएका हुन्। यता राष्ट्रिय सहमतिको सरकारको सङ्केत गर्दै आएका प्रधानमन्त्री प्रचण्ड भने राष्ट्रपति भन्दा अघि हुने सभामुखको निर्वाचनमा एमालेलाई नै समेट्ने तयारीमा छन् भने सत्ता भागबण्डा अनुरूप एमाले र माओवादी केन्द्रबीच आलो पालो सभामुख बन्ने भएको भद्र सहमतिले पनि यसलाई पुष्टि गरेको छ। यही बीचमा काङ्ग्रेसका नेता शेखर कोइरालाले समेत राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनलाई विचार गरेर आफूहरूले सरकारलाई विश्वासको मत दिएको बताएका छन्। देशभरका सबै सांसदहरूले मत हाल्न पाउने अधिकार भएकाले आफूले यो आशा गरेको उनको भनाइका बीच संस्थापन पक्षका नेताहरूले भने सभामुख र उपसभामुख निर्वाचनलाई लिएर विपक्षमा रहेका नेकपा एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टीसँग छलफल गर्दैछन्। शुक्रबारको पदाधिकारी बैठकमै यस विषयमा अनौपचारिक छलफल गरेका उनीहरू सत्ता पक्षमा रहेका नेकपा एमाले बाहेक सबै दलसँग छलफल गर्ने रणनीतिमा छन्। मुख्य गरी अब 5 गते र 7 गते हुन गइरहेको सभामुख र उपसभामुखको निर्वाचनका सन्दर्भमा छलफल भयो। सभामुख र उपसभामुखको निर्वाचनका सन्दर्भमा संसदमा रहेका अन्य राजनीतिक दलहरूसँग छलफल चलाउने आज त्यति नै कुरा भएको छ। हामीले छुट्टै निर्णय गर्ने भन्दा पनि छलफल गर्छौँ हामी त्यो दलहरूसँग सभामुखको बनाउने सन्दर्भमा र उपसभामुख बनाउने सन्दर्भमा।
काङ्ग्रेसकै दुई पक्षको यो परस्पर बाज्ने अभिव्यक्तिले सभामुख र उपसभामुख बारे काङ्ग्रेसले लिएको रणनीति टार्गेटमा रहेको राष्ट्रपतिका लागि तुरुप मात्र भएको प्रश्न छ। यसको अर्थ माओवादी केन्द्रले सभामुखमा असहयोग गरे पनि राष्ट्रपति निर्वाचनका लागि सहकार्यको वातावरण बनाउने देउवाको तयारी छ। यसले अब सभामुख एमालेको हातमा पुग्ने प्रश्न छ भने यही कारण एमालेबाट आकांक्षी देखिएका नेताहरूले आफ्नो दौडधुप बढाएका छन्। यो दौडमा अहिले देवराज घिमिरेसँगै छविलाल विश्वकर्मा र पृथ्वी सुब्बा गुरुङ देखिएका छन्। सुभाष चन्द्र नेमाङले खासै चासो नदेखाउँदा विद्या भट्टराई, रघुजी पन्त, रघुवीर महासेठ पनि सभामुखको आकांक्षी छन्। तर सभामुखको उम्मेद्वार छान्ने जिम्मा अध्यक्ष ओलीको भएको तथा प्रत्यक्ष निर्वाचितलाई अघि सार्ने रणनीतिले गुरुङ, श्रेष्ठ र विश्वकर्मा मध्ये कोही एकलाई अगाडि सार्ने सम्भावना अधिक रहेको छ। यद्यपि यसबारे अहिले निर्णय भइसकेको छैन भने उल्लेखित मध्ये पनि प्रचण्ड ओलीलाई एक ठाउँमा ल्याउन भूमिका खेलेका नेता गुरुङको सम्भावना बढी छ। निर्वाचित भएर आएको मध्ये म 4 नम्बरकै मान्छे हो नि, अध्यक्ष हुनुभयो। हाम्रो 2 जना उपाध्यक्ष भयो, एकजना उपाध्यक्ष सुभाष चन्द्र नेमाङजी, अर्का उपाध्यक्ष विष्णु पौडेलजी। विष्णु पौडेलजी उपप्रधानमन्त्री सहित चाहिँ तपाईँको अर्थमन्त्री भएर एमाले तर्फबाट टिमको चाहिँ नेतृत्व गरेर चाहिँ सरकारमा जानुभएको छ। अब सुभाषजी चाहिँ तपाईँको उहाँले भनिसकेका चाहिँ भन्छु बुझ्छु मैले, म सभामा कतिपटक हुने होइन, अर्थात् सुभाष नेमाङले पार्टीको यो सबै जुन ठाउँमा चाहिँ म छु अहिले, जसरी मैले जितिरहेको छु, अब त्यो चर्चामा आउनु चाहिँ असर होइन भन्न खोजेको मैले। यसअघि काङ्ग्रेसले सभामुखको निर्वाचन माघ 9 गते गर्न प्रस्ताव राखे पनि एमालेको दबावका कारण नै माघ 5 गते निर्वाचन गर्न लागि हो। काङ्ग्रेसले प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिएर नयाँ गठबन्धन भत्काउने खेल खेलेको थाहा पाएदेखि नयाँ गठबन्धनसँग सशङ्कित बन्दै आएको नेकपा एमाले त अझ योभन्दा अघि नै मिति घोषणा हुनुपर्ने पक्षमा थियो। तर आफैले सभामुखको उम्मेद्वारको टुङ्गो नलगाएका कारण माघ 5 गतेलाई प्रस्ताव गरेको एमाले अहिले भने सभामुखको निर्वाचनसम्म गठबन्धन नभत्कने विश्वासमा पुगेको छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। प्रधानमन्त्रीले शपथ ग्रहण गरेको 3 साता बित्न लाग्यो, तर अझै सत्ता गठबन्धनले सरकारलाई पूर्णता दिन सकिरहेको छैन। सरकारमा सहभागी दलहरूबीच सत्ताको भागबन्डाकै झमेलाले सरकार गठनमा ढिलाइ भइरहेको प्रश्न छ। एक रिपोर्ट। केही दिन यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीको दैनिकी बालुवाटार र बालकोट ओहोर दोहोरमा भ्याइ नभ्याइ छ। सत्ता साझेदार दलहरू बीच भागबण्डाको गाँठो ओली प्रचण्डका लागि फलामको चिउरा चपाएसरह बनिरहेको छ। प्रधानमन्त्रीले शपथ ग्रहण गरेको 20 दिन बितिसक्दा पनि सरकारले पूर्णता पाउन सकेको छैन। संसदमा ऐतिहासिक र असाधारण समर्थनसहित विश्वासको मत पाएपछि थप हौसिएका प्रचण्ड सरकार बाहिर रहेका दललाई पनि सरकारमा सामेल गराएर साझा प्रधानमन्त्री बन्ने होडमा छन्। सरकार बाहिर रहेका दलहरू आफूले खोजे जस्तो पद पाए सरकारमा जान सत्ता र शक्तिको भोगविलासीका लागि खुट्टा उचालेर बसेका छन्। रवि लामी छानेको या ज्ञानेन्द्र बहादुर शाहीको यिनीहरूको के ज्ञानेन्द्रको शाहीको के छवि हो भनेदेखि यिनीहरू भ्रष्टाचार र अन्यायका विरोधी, त्यसको आवाज उठाउने मान्छेहरू, त्यस रूपमा छवि छ। अब यो छवि सरकारमा गएपछि कति कायम राख्न सक्नुहुन्छ या त्यही लुटिया डुबाउनुहुन्छ त्यो हो। यता प्रधानमन्त्री प्रचण्डसँगै शपथ ग्रहण गरेका 4 मन्त्री अझै बिना विभागीय छन्। 7 राजनैतिक दलको समर्थनमा प्रधानमन्त्रीको शपथ खाना भएका प्रचण्डले उनीहरूलाई मन्त्रालय दिन सकेको छैन। तर सबैको साझा प्रधानमन्त्री बन्ने होडमा रहेका प्रचण्ड सरकार बाहिर रहेकाहरूलाई मिलाउनकै लागि पनि पद दिन तयार छन्। सरकारमा सहभागी सबैको लालच भने उपप्रधानमन्त्री सहितको मन्त्री हुने गरेको छ। एमाले माओवादी स्वतन्त्र पार्टीले उपप्रधानमन्त्रीको पगरी गुथिसकेका छन्। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा पनि उपप्रधानमन्त्री सहित शक्तिशाली मन्त्रालय लिएर सरकारमा जाने बाटो खोजिरहेको छ। शीर्ष नेता व्यवस्थापन गर्न उपप्रधानमन्त्री पदलाई बार्गेनिङ अस्त्र बनाएका छन्। यसबाहेक खुसी पार्नकै लागि अरू कतिजना उपप्रधानमन्त्री बन्ने हो अझ भन्न सकिन्न। धेरैले उपप्रधानमन्त्रीको हैसियत बनाउँदा राज्यलाई खास फाइदा केही पनि छैन। बढी सुविधा भोग गर्न र आफ्नो प्रोफाइल बढाउनका लागि उपप्रधानमन्त्रीको लोभ गर्ने गरेका छन्, जुन राज्यका लागि आर्थिक नोक्सानी मात्रै हो। पहिले सहायक मन्त्री हुन्छ, त्यस पछाडि राज्य मन्त्री हुन्छ, त्यस पछाडि मन्त्री हुन्छ र त्यस पछाडि उपप्रधानमन्त्री हुन्छ र त्यो करिब करिब अर्को पटक प्रधानमन्त्रीको क्यान्डिडेट हुन्छ भन्ने मान्यता हो हैन। अब उपप्रधानमन्त्री हुने भनेको चाहिँ यहाँ चाहिँ के छ भने म पार्टीको अध्यक्ष हो, म उपप्रधानमन्त्री पनि नभइकन त कसरी जाने भन्ने सोचदेखि बाहेक अरू केही पनि छैन।
त्यसैले अब यो राजनीतिक विकृतिको चरम अवस्था हो होइन। जसलाई पनि उप प्रधानमन्त्री चाहिने, उप प्रधानमन्त्रीको वास्तवमा त्यो उप प्रधानले चाहिँ त काम केही पनि गर्दैन, गर्ने मन्त्रीले मात्रै हो। अब यो हाम्रो संस्कार त्यही हो। अब अहिले आएका के नगर्छौँ भन्ने युवाहरूले पनि त्यस्तै देखाए होइन। त्यसै यो दुर्भाग्यपूर्ण। अरू त अरू ठुला दलहरूले धेरै मन्त्री बनाए, मन्त्रालय फुटाए, आवश्यकता भन्दा बढी उप प्रधानमन्त्रीहरू बनाएर आर्थिक नोक्सानी पुर्याए भनेर कुर्लिनेहरू समेत उप प्रधानमन्त्रीको लोभमा यसपटक चुर्लुम्मै डुबेका छन्। उप प्रधानमन्त्री बन्दा मन्त्री परिषदमा वरियताको बार्गेनिङ गर्न सकिने, आफ्नो राजनीतिक उचाइ कायम गर्न सकिने र पदमा रहँदा मात्र होइन, भोलि मन्त्रीबाट हट्दा समेत सुरक्षाकर्मीहरूको रवाफिलो लावा लस्कर लगाइरहन सक्छन्। उदाहरणका लागि उप प्रधानसहित गृह मन्त्रालय सम्हालेका रवि लामिछानेले मन्त्रीबाट हट्दा समेत 15 वर्षका लागि 10 देखि 14 जना नेपाल प्रहरी तथा सशस्त्र प्रहरी सुरक्षामा खटिन्छन्। यस्तै अन्य सुविधा समेत बढ्ने हुँदा नेताहरू मन्त्रीमा मात्र चित्त नबुझाइ उप प्रधानमन्त्रीको दावी गर्दछन्, जसले राज्यलाई नोक्सान बाहेक अरू केही फाइदा छैन। उप प्रधानको बार्गेनिङले हाल मन्त्री परिषद विस्तारमा समेत विलम्ब भइरहेको बुझ्न कठिन छैन। यो हो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आन्तरिक राजनीतिक अस्थिरता र नेतृत्वको राजनीतिक रवैयाले मुलुकको विदेश नीति विचलित अवस्थामा छ। छिमेकीसँगको सम्बन्ध बिथोलिएको लामो समय भयो। अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि निरन्तर खस्किँदो क्रममा छ। आन्तरिक राजनीतिक चुनौतीका बीच कूटनीतिमा आलो काँचोका रूपमा आलोचित प्रधानमन्त्री प्रचण्डले कूटनीतिक क्षेत्र सुधार्न सक्लान्? एक रिपोर्ट। मुलुकको भौगोलिक अवस्थिति, भू-राजनीतिक जटिलतासँगै तीव्र परिवर्तित विश्व भू-राजनीतिक परिदृश्यले मुलुकको कूटनीतिक क्षेत्रको सुधार सहित प्रभावकारी र सन्तुलित वैदेशिक सम्बन्ध यति बेला सर्वत्र चासोको विषय बनेको छ। आन्तरिक राजनीतिक अस्थिरता र अझ नेतृत्वको राजनीतिक प्रवृत्तिले मुलुकको विदेश नीति विचलित अवस्थामा छ। छिमेकीसँगको सम्बन्ध बिथोलिएको लामो समय भयो। अन्तर्राष्ट्रिय स्तरमा मुलुकको छवि निरन्तर खस्किँदो क्रममा रहेका बेला नयाँ सरकारको उदय नागरिकको जनजीविकाको सुधार मात्र होइन, कूटनीतिक मामिला र अन्तर्राष्ट्रिय सम्बन्ध सुधारका हिसाबले समेत महत्वपूर्ण मानिन्छ। मुलुकको 44औं प्रधानमन्त्रीमा नियुक्त भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कूटनीतिक भेटघाटलाई हेर्दा उनी अन्तर्राष्ट्रिय मामिलामा सतर्क रहेको बुझ्न सकिन्छ। प्रधानमन्त्री प्रचण्डले बिहिबार नेपालका लागि जर्मन राजदूत थोमस प्रिन्ससँग भेट गरेका छन्। भारत, चीन, अमेरिका सहित अन्य मुलुकका राजदूतहरूसँग भेटघाट भइरहेको छ। कूटनीतिक भेटघाट हुने क्रम जारी छ। मिलिजुली बनेको सरकार, कम्युनिस्ट नेतृत्वको गठबन्धनको सरकार र सदनको तेस्रो दलले सत्ता सम्हालेका कारण पनि चासोमा रहेको विदेशी शक्ति केन्द्र चलायमान भएका छन्। प्रचण्ड नेतृत्वको सरकारले राष्ट्रिय सुरक्षा र सन्तुलित विदेश नीतिलाई विशेष ध्यानमा राख्दै आर्थिक समृद्धि र राष्ट्रहित केन्द्रमा राखेर विदेश नीति सञ्चालन गर्नुपर्ने जानकारहरूको सुझाव छ। अन्तर्राष्ट्रिय र क्षेत्रीय भूराजनीतिक टकराव बढेको अहिलेको परिस्थितिमा नेपालले फेरि पनि स्वतन्त्र, सन्तुलित र यो भूराजनीतिक टकरावबाट आफूलाई अलग राख्ने नीति अख्तियार गर्नुपर्छ। यसो भन्दै गर्दाखेरि हामीले आर्थिक मुद्दालाई सम्बोधन गर्ने, विकास र समृद्धिको मुद्दालाई अझ मुखर ढङ्गबाट अगाडि बढाउनको लागि सबै शक्ति राष्ट्रहरूसँग आर्थिक मामलामा विकास साझेदारका हिसाबले, आर्थिक साझेदारका हिसाबले उच्च महत्त्वका साथ चीनसँग, अमेरिकासँग, भारतसँग र अन्य विकास साझेदार मुलुकहरूसँग पनि प्राथमिकताका साथ सहकार्य अगाडि बढाउनुपर्छ। तत्कालीन कांग्रेस माओवादी केन्द्रको गठबन्धन बन्नु र भत्किनुदेखि अहिलेको नयाँ सत्ता समीकरणको निर्माणमा बाह्य शक्तिको हस्तक्षेप र भूराजनैतिक प्रभाव भएको विश्लेषण सामान्य जस्तो बनेको छ। अहिलेको सत्ता समीकरण बन्नुमा आफ्नो विश्लेषण कायम छ। कम्युनिस्ट नेतृत्व सत्ता साझेदार रहेका कारण अहिलेको सत्ता समीकरण बन्नुमा उत्तरको प्रभाव रहेको दावी कतिपयको छ भने कतिपयले भने बढ्दो अमेरिकी प्रभावका कारण अहिले समीकरणमा दक्षिणको छिमेकी भारतको प्रभाव रहेको दावी गर्छन्। बढ्दो अमेरिकी प्रभाव निस्तेज गर्न अहिलेको सरकार गठनमा भारतको समेत समर्थन रहेको कतिपयको तर्क छ। हाम्रो भूमिमा
अब विदेशी शक्तिहरूको लुसाचुँडी यदि सर्को हुने भयो, किन यहाँ दुइटै दक्षिण र उत्तरका हाम्रो दुइटै छिमेकी पनि अशान्त हुने भयो। यही खेलकै परिणामले मलाई के लाग्छ भने शेरबहादुरजी को यो जुन पश्चिमा परस्त जुन सोच थियो, यो सोचलाई ब्याक गर्न चाहिँ मलाई लाग्छ कि अब यहाँभित्रका शक्तिहरूको स्वभावलाई, यहाँका नेताहरूको स्वभावलाई हाम्रा छिमेकीहरूले राम्ररी बुझेका थिए। अब त्यसमा के सबभन्दा चलायमान भनेको त प्रचण्डजी हो। म चाहिँ निर्णय गर्न पनि सक्ने अनि सत्ता भनेपछि मरिहत्तै गर्ने। जानकारहरूको विश्लेषणका आधारमा हेर्दा बिथुलिएको छिमेक सम्बन्ध सुधार गर्न प्रधानमन्त्री प्रचण्डका लागि विशेष अवसर मान्न सकिन्छ। कम्युनिस्ट नेतृत्व सत्तामा हुँदा उत्तरको छिमेक चीन उदार हुने नै भयो। प्रचण्ड प्रधानमन्त्री हुनसाथ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पहिलो बधाईले पनि भारत प्रचण्डप्रति सकारात्मक छन् भन्ने बुझ्न सकिन्छ। यद्यपि प्रचण्ड प्रश्नकै घेरामा छ, कारण आन्तरिक राजनीतिमा परिपक्व भए पनि बाह्य कूटनैतिक मामिलामा प्रचण्ड पटक पटक कच्चा र आलो काँचो प्रस्तुत भएको नजिर छ। सन् 2014मा पहिलो पटक प्रधानमन्त्री भए लगत्तै दिल्ली छोडेर चीनको यात्रा र आफै आत्मग्लानि गर्नु, अहिले प्रधानमन्त्री बन्न साथ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको ट्विटबाट हौसिएर भारतीय सञ्चार माध्यममा निर्धक्क भारतबाट नै अन्तर्राष्ट्रिय भ्रमण सुरु गर्ने अभिव्यक्ति नै दिनु केही अस्वाभाविक दृष्टान्त न्यायले पुग्छ। विदेश मामिलामा नेतृत्वमा छँदा बारम्बार चुकेका, धोका खाइसकेका प्रचण्डले विगतको तितो अनुभवलाई पाठमा परिणत गर्दै छिमेक सम्बन्ध सुधार र अन्तर्राष्ट्रिय मामिलामा प्रचण्ड कति माहिर हुन्छन् बिस्तारै थाहा हुने नै छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिर श्रेष्ठका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। मुख्यमन्त्रीमा पूर्णता पाएसँगै 7 प्रदेश सभामुख चयनमा अग्रसर बनेका छन्। आज गण्डकी प्रदेश सभाको सभामुख पदमा माओवादी केन्द्रका कृष्ण धिताल निर्वाचित हुनुभएको छ। प्रतिद्वन्दी कांग्रेसकी सरस्वती अर्याल तिवारीलाई 6 मतले पछाडि पार्दै धिताल सभामुखमा निर्वाचित हुनुभएको हो। यस्तै सुदूरपश्चिम प्रदेश सभाको सभामुख पदका लागि आजै निर्वाचन भइरहेको छ। सुदूरपश्चिम प्रदेशमा सभामुख पदका लागि नेकपा माओवादी केन्द्रबाट भीम भण्डारी र नेपाली कांग्रेसबाट मानबहादुर रावल उम्मेद्वार हुनुहुन्छ। यसअघि बिहिबार दुवै उम्मेद्वारले बहुमत ल्याउन नसकेपछि सभामुख चयन हुन सकेको थिएन। त्यस्तै मध्य प्रदेश सभाको सभामुखमा नेकपा एमालेका रामचन्द्र मण्डलले र नेपाली कांग्रेसका जङ्गीलाल रायले उम्मेदवारी दर्ता गराउनु भएको छ, जहाँ माघ 2 गते मतदान हुँदैछ। यता नेकपा एमालेले सुर्खेतकी नन्दा गुरुङलाई कर्णाली प्रदेशको सभामुख पदको उम्मेद्वार बनाएको छ। अब बाँकी समाचार। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले निर्मला कुर्मीको न्यायको माग गर्दै माइती घरमा धरना दिइरहेका बाँकेका महिला अधिकार कर्मीसँग भेट गर्नु भएको छ। आज माइतीघर मण्डलामा पुगेर गृहमन्त्री लामिछानेले बाँकेकी निर्मला कुर्मीको घटनाको सत्य तथ्य छानबिन गर्न माग गर्दै आएका अधिकार कर्मीहरूसँग भेट गर्नु भएको हो। विगत केही दिन यता बाँकेका अधिकार कर्मीहरूको एक टोली माइतीघर मण्डलामा निर्मला कुर्मीको न्यायका लागि धरनामा छन्। अधिकार कर्मीसँगको भेटमा गृहमन्त्री लामिछानेले निर्मला कुर्मी र नकुन्नी धोबीको घटनाको सत्य तथ्य छानबिन गर्ने प्रतिबद्धता जनाउनुभयो। अनुसन्धान अझ गहन ढङ्गले हुनका लागि केही समय यसले लिन्छ, स्वाभाविक रूपमा लिन्छ। मैले आज भर्खरै अनुसन्धानबाट पर्याप्त प्रमाणहरू प्राप्त नहुँदा तपाईँले भन्नुभएको मान्छेलाई गृह मन्त्रालयले समातेर एकैचोटि हाल्न अलिक गाह्रो कुरा हो। त्यो सिद्धान्तले नदिने कुरा भएको हुनाले यद्यपि कहीँ कतै कमजोरी भएको रहेछ भने मलाई अलिकति सघाइदिनु होला है भनेर मैले यहाँसँग सहयोगको अपेक्षा गरेको थिएँ, अहिले पनि गरिरहेको छु। बाँकेकी निर्मला कुर्मी र नकुन्नी धोबीलाई न्याय नदिएको अधिकार कर्मीहरूको आरोप छ। लामो समयदेखि चीनसँगको उत्तरी तातोपानी नाका बन्द हुँदा देशले आयात निर्यातमा मात्रै नोक्सानी बिहोरेको छैन। त्यस क्षेत्रका कृषकहरूले समेत आफ्नो उत्पादन बजारमा पुर्याउन पाएका छैनन्। व्यावसायिक कृषि तथा पशुपक्षी फार्म सञ्चालन गरेका कृषकहरू तातोपानी नाका नखुलेकोमा निराश छन्। एक रिपोर्ट। कोरोना महामारीपछि ठप्प रहेको चीन जोड्ने तातोपानी नाका अझै बन्द छ। नाका नखुल्दा नेपाल चीनबाट आयात निर्यात पूर्ण रूपमा ठप्प छ, जसका कारण देशले ठूलो आर्थिक नोक्सानी खेप्नु परेको छ र भारततर्फको निर्भरता अझै बढाइरहेको छ।
त्यति मात्र होइन, नाका नखुल्दा तातोपानी क्षेत्रका नेपाली कृषकहरूले समेत आर्थिक सङ्कट र मानसिक पीडा खेप्नु परेको छ। तातोपानी नाका खुल्दा तातोपानी आसपासका गाउँका कृषकहरूले आफ्नो उत्पादनलाई तातोपानी बजार र अरण्यको राजमार्ग अन्तर्गतका होटल तथा रेस्टुरेन्टहरूमा बिक्री गर्न पाउँदथे। यहाँका कृषकले कृषि उत्पादनबाटै उपार्जनको राम्रो स्रोत निर्माण गर्दथे। नारायणथान, लिस्तीकोट, मारमिङ लगायत 1 दर्जन गाउँका सयौं कृषकहरूले उत्पादन गरेका आलु, मुला, साग, गोलभेडादेखि खसी, कुखुरा र कालिजसम्म राजमार्गका होटलहरूमा खपत हुने गर्दथे। नेपाल चीन आवत जावत गर्ने पर्यटकदेखि ढुवानीका लागि प्रयोग हुने कन्टेनरका कर्मचारीले यस क्षेत्रका होटल तथा लजहरू भरि भराउ हुने गर्दथे र गाउँका कृषकहरूले व्यावसायिक आमदानीमा थप लगानी गरेका थिए। कतिपयले टनेल लगाएर सागसब्जी सहित तरकारीहरू उत्पादन गर्न सुरु गरेका थिए भने कतिपयले ठूलो लगानीमा खसी बोकादेखि कालिज फार्मसम्म सुरु गरेका थिए। तर विगत 3 वर्षदेखि तातोपानी नाका ठप्प हुँदा यस क्षेत्रका कृषकहरू रुनुक्के हाँस्नुमा परेका छन्। एकातिर लगानी डुबिरहेको छ भने अर्कोतिर आर्थिक अभावले जीवन गुजारा गर्न समेत कठिनाई बेहोरिरहेका छन्। अहिले हाम्रो बजार भनेको अब काठमाडौँ हो। अब अहिले यहाँ अलिअलि जान्छ यहाँनिर, अब त्यति छैन। अब यो बोर्डर चलिदिएको भए बोर्डरमा जान्थ्यो होला अलि है, भन्सारतिर जान्थ्यो होला। अनि त्यो बोर्डर चलेको छैन त्यति छ र यो। अनि त्यही भएर अनि मलाई चाहिँ अब अहिले कस्तो भने अब त्यतिखेर रहरले पाल्यो पहिला चाहिँ। अहिले चाहिँ अब कहाँ के गरौँ कसो गरौँ अलिकति क्या कता कता अब काउकुती भने जस्तो होइन। अब के गरी बेच्ने होला, कहाँ लगेर बेच्ने होला, कसरी चाहिँ मेरो अब पैसा अब त्यत्रो परेको छ। नारायणथानका सोनाम शेर्पा र उनकी श्रीमती निमा साङ्मो शेर्पाले यस कालिज फार्ममा झण्डै करोड लगानी गरिसकेका छन्। उत्पादन भएको कालिज तथा कुखुराका अण्डा नेपाल सीमाभित्र मात्र नभई सीमा पारी चीनको लिपिङ, खासामा समेत बिक्री हुने सपना देखेका थिए। तर बजार अभावका कारण अहिले बिलख बन्धनमा परेका हुन्। नाका खोलेको भए चाहिँ अब यो बजारमा धेरै अब होटेलहरू हुन्थ्यो, विदेशीहरू कति मान्छेहरू भित्रिन्थ्यो, त्यो भित्र तातोपानी बजारतिर कति हुन्थ्यो। अनि यो त खासा पनि बिक्री हुनु पर्दैन, चाइना जानु पर्दैन थियो। यो तातोपानी लिपिङदेखिको उँधै नै सितिन्थ्यो क्या यो माल चाहिँ। अब अहिले त त्यहाँ त ठ्याप्पै छ, कोही छैन। अनि त्यो नभएको, त्यो नाका बन्द भएको कारणले गर्दाखेरि पनि यो ठाउँ एकदम विखेत भएको छ क्या। अब बजार छैन, जे थोक लाए नि अब बिक्री गर्ने ठाउँ छैन। गर्छु म त भनेर भएन, बिक्री गर्ने ठाउँ चाहियो। अब केही हुन्छ होला, अब केही गऱ्यो भने भनेर अब हामीले यत्रो लगानी गरेर जुन अब यहाँ उत्पादन गरेको छ, अहिले हाम्रो बजार छैन, गाह्रो छ। नाका बन्द हुँदा भोटेकोशी गाउँपालिकाका झण्डै 500 व्यावसायिक कृषकहरू सङ्कटमा परेका छन्। 2072 सालको भूकम्पबाट अधिक पीडित बनेका यहाँका नागरिकहरू वर्षेनी बाढी पहिरोको विपत्तिमा पनि पर्दै आएका छन्। त्यसमाथि नाका ठप्प हुँदा यस भेगका नागरिक चौतर्फी चपेटामा परेका हुन्। यस क्षेत्रमा बेरोजगारी समेत बढ्दै गएको छ भने बजार क्षेत्र शून्य प्राय छ। यहाँका नागरिकहरूले तातोपानी नाका खुलाउनु पर्ने दबाव नवनिर्वाचित जनप्रतिनिधिहरूलाई दिइरहेका छन्। सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 अन्तर्गत पर्ने तातोपानी नाका खुलाउन भर्खरै निर्वाचित प्रतिनिधि सभा सदस्य माधव सापकोटा सुबोधले पहल थालिसकेको बताएका छन्। धेरै लामो त होइन, म तपाईहरुलाई 1-2 कुरा निर्वाचित भएपछि शपथ खानुभन्दा अगाडि केही कामहरू यस बीचमा मैले सम्पादन गरे। तातोपानी नाका खोल्नका लागि कूटनीतिक पहल कदमी गरियो र हिजो बेलुका राति म खाडीचौर एरियामा थिएँ। पहिलाको साबिकै नाका खोल्दाखेरिको झलक आउने गरी लावा लस्करका साथ गाडीहरू आयो। हिजोदेखि तातोपानी नाका सहज भएको छ, मलाई विश्वास छ र मलाई आएका सूचनाहरू र चाइनासँग सम्पर्क गर्दा समेत केही महिना पछाडि मान्छे वारीपारी गर्न मिल्ने गरी नेपाली यता चाइनिज यता र नेपाली यता उता गर्न मिल्ने गरी नै तातोपानी नाका खोल्दैछ। तातोपानी नाका खुलाउन नेपाल सरकारले यसअघि पटक पटक चीनसँग संवाद गरेको थियो, तर चीनले सकारात्मक भूमिका नखेलेको नेपाल सरकारको बुझाइ छ। यसपटक नयाँ सरकार गठन भएसँगै थालिएको पहल कदमीले तातोपानी नाका छिट्टै खुल्ने पुनः आशा पलाएको छ। दुई देशको पारस्परिक हित र नेपालको सीमा पार व्यापार व्यवसायका लागि समेत यो नाका छिटो सुचारू हुन जरुरी छ।
मगर समुदायले नयाँ वर्ष मनाउने क्रम सुरु भएको छ। आजबाट काठमाडौँको टुरी खेलमा माघे संक्रान्ति पर्वको पूर्व सन्ध्यामा मगर समुदायले नयाँ वर्ष मनाउन सुरु गरेका हुन्। मगर समुदायले माघे संक्रान्तिलाई नयाँ वर्षको रूपमा मनाउने परम्परा रहेको छ। माघे संक्रान्ति पर्वको अवसरमा उनीहरूले मिठा मिठा परिकारहरू बनाएर खाने, नाचगान र आफ्नो संस्कृति झल्किने पहिरनसहित रमाइलो गर्ने गर्छन्। औपचारिक कार्यक्रम नभए पनि काठमाडौँमा मगर समुदायका युवा युवतीहरूले आफ्नो परम्परागत पोसाक लगाएर नयाँ वर्ष मनाउने प्रचलन छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसले युक्रेनको महत्त्वपूर्ण नुन खानी रहेको सहर नियन्त्रणमा लिएको दावी गरेको छ। लामो समयको युद्धपछि युक्रेनको नुन खानी रहेको सहर आफ्नो नियन्त्रणमा लिएको रुसले दावी गरेको हो। यो सफलतासँगै युक्रेनमाथिको विजयको महत्त्वपूर्ण खुड्किलो भएको रुसी अधिकारीहरूले दावी गरेका छन्। तर युक्रेनका अधिकारीहरूले भने युद्ध जारी रहेको भन्दै सोही सहर रुसको कब्जामा नरहेको दावी गरेका छन्। यद्यपि रुसले नियन्त्रणमा लिएको भनिएको सोही सहरमा रहेका मानिसलाई सुरक्षित स्थानमा सार्न राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले निर्देशन समेत दिएका छन्। स्थापना कालदेखि नै विभिन्न चुनौतीको सामना गर्दै आएको पाकिस्तान आर्थिक सङ्कटमा फँसेको छ। आर्थिक सङ्कटमा ध्यान दिनुपर्नेमा राजनीतिक नेतृत्व तीतो सत्ता सङ्घर्षमा केन्द्रित छन्। एक रिपोर्ट। पाकिस्तानको अर्थतन्त्र सङ्कटमा धकिएलेसँगै राजनीति पनि तातिएको छ। सरकार र प्रतिपक्ष बीचको राजनीतिक प्रतिस्पर्धामा कसले जित्ला भन्न गाह्रो छ। तर राजनीतिक खिचातानीको शिकार देश र जनता भइरहेका छन्। सत्ता उथलपुथल पाकिस्तानका लागि सामान्य मानिन्छ। पाकिस्तानमा राजनीतिक ध्रुवीकरण पहिले भन्दा अहिले निकै खतरनाक देखिएको छ। सत्ता राजनीतिको पछिल्लो खेलमा इमरान खान विरुद्धको अविश्वास प्रस्ताव पारित भएपछि पाकिस्तान हाल मुस्लिम लीगका प्रमुख शाहबाज शरीफ प्रधानमन्त्री छन्। उनले आगामी अक्टोबरमा अर्को निर्वाचन नहुने जेलसम्म सत्ता सम्हाल्नेछन्। राजनीतिक अस्थिरताको प्रभाव पाकिस्तानको अर्थतन्त्रमा देखिसकेको छ। पाकिस्तान यति बेला चरम आर्थिक सङ्कटमा फँसेको छ। शेयर बजार धरापमा परेको छ भने पाकिस्तानी रुपैयाँको भाव पनि प्रभावित भएको छ। ग्यास सिलिन्डरको मूल्य आकाशिएको छ। प्रति सिलिन्डर 10,000 रुपैयाँसम्म बिक्री भइरहेको छ। खाद्य वस्तुको मूल्य पनि आकाशिएको छ। सहुलियतको पिठोमा झगडा हुँदा एकजनाको ज्यानै समेत गएको छ। करिब 10 अर्ब डलरको चालु खाता घाटा र करिब 24 अर्ब डलरको बाह्य ऋणको मूल चुक्ताका कारण पाकिस्तानको अर्थतन्त्र दबावमा छ। राजनीतिक अनिश्चितताका कारण अमेरिकी डलरको माग बढेको छ भने मुद्रा बजारमा उतार चढावका कारण सञ्चित दिन प्रतिदिन घट्दै गएको छ। पाकिस्तान दशकौंदेखि कमजोर अर्थतन्त्रसँग जुधिरहेको छ। कोभिड महामारी र अहिले बिग्रिँदै गएका विश्वव्यापी आर्थिक मन्दी पाकिस्तानका लागि थप चुनौती बन्न पुगेको छ। विज्ञहरूका अनुसार जलवायु प्रकोपले पनि पाकिस्तानको अर्थतन्त्रमा दबाव थपिदिएको छ। अमेरिकी डलरको तुलनामा पाकिस्तानी रुपैयाँ सबैभन्दा कम छ र पेट्रोलियम पदार्थको मूल्य आम नागरिकको पहुँचभन्दा बाहिर गइसकेको छ। पाकिस्तानको केन्द्रीय ब्याङ्कका अनुसार देशको विदेशी मुद्रा सञ्चित 6.3 बिलियन डलरमा झरेको छ, जुन विगत 4 वर्षमा सबैभन्दा कम हो। यद्यपि पाकिस्तानी प्रधानमन्त्री शाहबाज शरीफ देशको अर्थतन्त्रलाई बलियो बनाउन प्रयासरत रहेको दावी गर्छन्। तर सूचनाहरू प्रधानमन्त्री शरीफले दावी गरे अनुसार छैन। पाकिस्तानले आगामी वर्ष अझै धेरै चुनौतीहरूको सामना गर्नुपर्नेछ। बढ्दो राजनीतिक अस्थिरताले चुनौतीलाई अझ बढाइदिने बताउँछन् स्टेट युनिभर्सिटी अफ न्युयोर्कका राजनीति शास्त्रका प्राध्यापक निलोफर सिद्दिकी। शरीफ सरकारसँग अर्थतन्त्रलाई व्यवस्थित गर्ने योजना नै नभएको विश्लेषकहरू बताउँछन्। अमेरिकाका लागि पूर्व पाकिस्तानी राजदूत र हडसन इन्स्टिच्युटका दक्षिण तथा मध्य एसियाका निर्देशक हुसेन हक्कानीले विगत 7 दशकमा पाकिस्तानले मानव पुँजीमा लगानी नगरेको बताएका छन्।
पाकिस्तान कपडा निर्यात र बाह्य उधारोमा चलेको छ। आर्थिक सङ्कटमा ध्यान दिनुको सट्टा राजनीतिज्ञहरू तितो सत्ता सङ्घर्षमा लागेका छन्। पूर्व प्रधानमन्त्री इमरान खानले गत महिना मात्र मिडियाहरूसँग कुराकानी गर्दै डरलाग्दो आर्थिक सङ्कटको एकमात्र समाधानका निमित्त देशमा तत्काल चुनाव गराउनुपर्ने माग गरेका थिए। नयाँ निर्वाचन र नयाँ सरकारले राजनैतिक सङ्कटको अन्त्य गरी अर्थतन्त्रलाई पुनः जीवित गर्न सक्नेमा उनी विश्वस्त छन्। पाकिस्तानका रक्षा मन्त्री ख्वाजा आसिफका अनुसार बजार र सपिङ मलहरू राति 8:30 बजेभित्र बन्द हुने र पार्टी प्यालेस राति 10 बजेसम्म बन्द भइसक्नुपर्नेछ। यसले मात्र 60 अर्ब रुपैयाँ बचत हुने उनको दावी छ। पाकिस्तानले विश्व समुदायबाट आर्थिक सहयोग नपाए हाहाकारको अवस्था आउने देखिएको छ। देशभित्रको शक्तिले थान्ने अवस्था छैन। राजनीतिक स्थिरता बिना अपेक्षित वैदेशिक सहयोग आउन सक्दैनन्। चालु खर्च समेत थान्न नसक्ने अवस्थामा पुगेको पाकिस्तानले नयाँ सिराबाट सोच्न ढिला भइसकेको छ। अब पालो खेल समाचारको। प्रधानमन्त्री कप राष्ट्रिय टी20 महिला क्रिकेट प्रतियोगितामा विभागीय टोली एपीएफ क्लबले विजयी सुरुवात गरेको छ। इटहरीमा आज भएको खेलमा गण्डकी प्रदेशलाई 7 विकेटले हराउँदै एपीएफले सुखद सुरुवात गरेको हो। गण्डकीले दिएको 52 रनको लक्ष्य एपीएफले 8 ओभर 4 बलमा 3 विकेट गुमाएर पूरा गर्यो। एपीएफको जितमा कप्तान सीता राणा मुखर्जीले अभिजित 19 रनको योगदान दिइन्। जितसँगै एपीएफले पहिलो खेलमा 2 अङ्क जोडेको छ। त्यस्तै आजै भएको दोस्रो खेलमा लुम्बिनीले कर्णाली प्रदेशलाई 98 रनको फराकिलो अन्तरले पराजित गर्दै प्रतियोगितामा विजयी सुरुवात गरेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। सभामुखको निर्वाचन नजिकैसँगै दलहरू आन्तरिक रणनीतिमा विश्वासको मत दिएपछि कङ्ग्रेसले समेत बार्गेनिङ बढायो। आफ्नो भागमा राष्ट्रपति र सभामुख पर्नेमा एमाले ढुक्क। सत्ता घटक दलहरूमा उपप्रधानमन्त्रीको मोह उच्च। राप्रपा र लोसपा समेत उपप्रधानसहित सरकारमा जाने तयारीमा। अनावश्यक पदले राज्यलाई नोक्सानी मात्रै। मुख्यमन्त्रीले पूर्णता पाएसँगै 7 प्रदेशमा सभामुख चयनको व्यस्तता। सुदूरपश्चिम प्रदेशमा आज पुनः मतदान। मधेस र कर्णालीमा पनि उम्मेद्वार टुङ्गियो। लामो समयदेखि तातोपानी नाका बन्द हुँदा सीमा क्षेत्रका नेपाली कृषक झनै प्रताडित। बजार क्षेत्र सुनसान भएपछि उत्पादनले बजार पाएन। ठूला फर्म चलाएका कृषक मर्कामा। र युक्रेनको नुनखानी सहर कब्जामा लिएको रुसको दाबी। विजयको महत्त्वपूर्ण खुड्किलो भएको जिकिर। नुनखानी सहर आफ्नै नियन्त्रणमा रहेको युक्रेनको जवाब। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।